सुनार को छोरी र छेत्री को छोरा बीच गहिरो माया प्रेम सम्बन्ध बसेको थियो र अहिले आएर उहाँहरू बीच विवाह भएको दुई महिनामा नै छुट्टिएको एउटा अब तँसँग जातै मिल्दैन तेरो राम्रो औकातै मिल्दैन भन्ने जस्तो एक किसिमको अब त मरे हुन्छ भन्ने जस्तो एक किसिमको उहाँलाई एउटा लालछना लाउनु भएको थियो लक्ष्मी सुनारलाई र उहाँ चाहिँ नि झुन्डेर मर्ने यस रुखमा यसमा सला लगाएर पासो लगायो पासो लगाइसक्नु भएको थियो लगाएर बेहोस भइसकेको थियो कि ए उहाँले खुट्टा नि छोडिसक्नु भयो छोडिसक्नु भएको थियो यस्तो भिड छ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ नि उहाँ चाहिँ नि जब जातकै कारणले गर्दा उहाँहरू बिच चाहिँ नि एउटा गर्दाखेरि अनि यता आउँदाखेरि यहाँ तलनिर आउँदाखेरि देख्यो क्या अनि आएर छिटो आएर सल पहिला माथि फुकाएर अनि तल फुका पनि बेहोस भइसकेको थियो छ घन्टासम्म पनि बेहोस होस आएन कि त्यतिखेर है तपाईँलाई त अब बितिसक्नु होला भने त्यस्तो भइहाल्थ्यो होला अलिक कारणले गर्दा त्यो त मर्दैदेखि मेरो केसी दिन्थ्यो भनेपछि खाना खाना नखाइकन छोरी चाहिँ आएको रहेछ यहीँ पास तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर म त सञ्चनाहरू भित्र थिएँ बुहारी चाहिँ भित्र बाहिर गरिरहेको थियो बुहारी उहाँ चाहिँ झुन्डिसक्नु भएको थियो खुट्टा पनि छोडिसक्नु भएको थियो तपाईँले कसरी एक्कासी कसरी देख्नुभयो त तपाईँ कि अब नन्दले चाहिँ अब आत्महत्या गर्नुहुन्छ होला भनेर तपाईँ पछि नै केही केयर गर्नुभयो सुनार र छेत्रीको छोरा बिच चाहिँ तपाईँहरू बिच चाहिँ प्रेम सम्बन्ध भएर उहाँहरू चाहिँ भागी विवाह गर्नुभएको थियो हजुर तपाईँको नन्द हजुर तपाईँलाई थाहा थियो यो कुरा अलिअलि थाहा थियो सास फुस्किन लागिसकेछ हजुर त्यसैमा हामी म गएर अनि यो कतिखेर कतिखेर सुनारको छोरी र छेत्रीको छोरा बिच विवाह भएको दुई महिनामा नै उहाँहरू बिच अहिले जातको कारण गर्दा खटपट भएको कारणले गर्दा उहाँ चाहिँ नि झुन्डेर आत्महत्या गर्ने कि डोरी काट्नु भएको कि सल हो सल फुस्काको सल उहाँ झुन्डिसक्नु भएको थियो कि के खास झुन्डिसकेको थियो ए झुन्डिसक्नु भएको थियो है हजुर अनि तपाईँले कसरी देख्नुभयो त यहाँ त खासै यस्तो घना जङ्गल जस्तो भन्दा नि खासै गाउँहरू त रहन्छ होइन हामी जान सक्छौँ मैले सकिन्छ आफू त्यहीमा छ जाऊँ त लाम त त्यही रुखमा चाहिँ नि लक्ष्मी सुनार जुन तपाईँको छोरी र तपाईँको नन्द होइन उहाँ चाहिँ झुन्डेर दिह त्याग गर्नु खोज्नु भएन नमस्कार म प्रदीप भूषाल तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा आज हामीले तपाईँहरूमा अत्यन्तै दुःखको खबर लिएर आएका छौँ यहाँ के भएको थियो भन्नुहुन्छ भने सुनारको छोरी र छेत्रीको छोराबीच गहिरो माया प्रेम सम्बन्ध बसेको थियो र अहिले आएर उहाँहरूबीच विवाह भएको दुई महिनामा नै छुट्टिएको एउटा अब तँसँग जातै मिल्दैन तेरो राम्रो औकातै मिल्दैन भन्ने जस्तो एक किसिमको अब त मरे हुन्छ भन्ने जस्तो एक किसिमको उहाँलाई एउटा लालछना लाउनु भएको थियो लक्ष्मी सुनारलाई र उहाँ चाहिँ नि झुन्डेर मर्ने प्रयास पनि गर्नुभयो सर्वप्रथम तपाईँहरूलाई उहाँ प्रयास गरेको ठाउँ हामीले तपाईँहरूमा देखाउन लगाइरहेका छौँ उहाँहरू हिँड्नु त तपाईँको चाहिँ नि को अरे नन्द ल हिँड्नु त आउँछ उहाँ चाहिँ झुन्डेर ऊ गर्न खोज्नु भयो है हजुर यो चाहिँ जातकै कारणले गर्दा उसको आमाले दबाक दिएर जातको कारणमा गर्दा उसको आमाले दबाक दिएर दबाक दिएको हुनाले नन्दले घाँटीमा सुसाइड गर्न भ्याउनुभयो भनेपछि तपाईँको चाहिँ नि नन्द होइन हजुर नन्दको चाहिँ नि तपाईँ नन्द चाहिँ नि सुनार र छेत्रीको छोरा बिच चाहिँ तपाईँहरू बिच चाहिँ प्रेम सम्बन्ध भएर उहाँहरू चाहिँ भागी विवाह गर्नुभएको थियो हजुर तपाईँको नन्द हजुर तपाईँलाई थाहा थियो यो कुरा अलिअलि थाहा थियो अनि जब विवाह भएको होइन दुई महिनापछि चाहिँ नि उहाँहरू बिच चाहिँ अहिले सम्बन्ध बिग्रेको रहेछ जातकै कारणले गर्दा चाहिँ नि उहाँहरू चाहिँ छुट्टिनु भएको रहेछ होइन अनि उहाँ चाहिँ नि के गर्न लाउनु भयो झुन्डेर आत्महत्या गर्न लाउनु भयो हजुर त्यसपछि तपाईँले बचाउनु भएको हजुर घाँटीमा सास फुस्किन लागिसकेछ हजुर त्यसैमा हामी म गएर अनि यो कतिखेर कतिखेर साढे राति कि दिउँसै दिउँसै ए दिउँसै 11:30 बजे हजुर भनेपछि कहाँ छौँ उत्यो ठाउँ हो हजुर त्यो त त्यतातिर हामी देखाउन लागिरहेका छौँ दर्शकबिनहरू यहाँ के भएको छ भन्नुहुन्छ भने जातकै कारणले गर्दा आखिर यो जातको विभेदको अन्त्य कहिले हुन्छ त दर्शकबिनहरू जब माया गरेर ल्याएको श्रीमती दुई वर्षदेखि प्रेम सम्बन्धमा हुनुहुन्थ्यो उहाँहरू र अहिले चाहिँ नि दुई महिना विवाह भएको भागी विवाह भएको दुई महिनामा नै सुनारको छोरी र छेत्रीको छोराबीच विवाह भएको दुई महिनामा नै उहाँहरूबीच अहिले जातको कारण गर्दा खटपट भएको कारणले गर्दा उहाँ चाहिँ नि झुन्डेर आत्महत्या गर्ने प्रयास गर्नुभएको थियो अरे यो घटना कसरी भयो के भयो भने चाहिँ नि आज हामीले तपाईँहरूमा देखाउन लागिरहेको छौँ त्यही रुख छ अरे दर्शकबिनहरू जब उहाँ चाहिँ झुन्डेर आत्महत्या गर्न खोज्नुभयो उहाँले चाहिँ नि तपाईँले के डोरी काट्नुभएको कि सल हो सल फुस्काको सल उहाँ झुन्डिसक्नु भएको थियो कि के खास
झुन्डी सकेको थियो। ए झुन्डी सक्नु भयो है? हजुर। अनि तपाईँले कसरी देख्नु भयो त यहाँ त खासै यस्तो घना जङ्गल जस्तो भन्दा नि खासै गाउँहरू त रहन्छ होइन, तपाईँले कसरी देख्नु भयो? जस्तो झाडी थिएन नि त, योभन्दा अलि झाडी थिएन, अलि झाडी थिएन है? हजुर। अनि कहाँ चाहिँ झुन्डी ल्याउनु भयो? हामी यहाँसम्म आउँदाखेरि यहाँनिर आउँदा खो कस्तो आवाज कस्तो कस्तो भएको सुन्यो। ए उहाँले खोक्नु भयो उहाँ सल परन अलि भइसकेको थियो यहाँबाट देख्यो, अनि त्यहाँ गएर हामी दौडिँदै गएर अनि सल फुस्काए सल। भनेपछि तपाईँहरू तपाईँ मात्रै आउनुहोस् त्यतिर? एउटा बहिनी थियो, अहिले बहिनी माइत गयो। ए बहिनी माइत जानुभयो? उहाँ चाहिँ कुन रुखा? माथिल्लो रुखमा यो त्यता देख्नु नि कुन रुखा यो भन्दा उ त्यो माथिल्लो रुखमा हामी जान सक्छ मैले? सकिन्छ आफू त्यही मात्रै ल जाम त लाम त। दर्शकबिनहरू तपाईँलाई हामीले देखाउन लागिरहेका छौँ आखिर यो जातको अन्त्य कहिले हुन्छ, जातकै कारणले गर्दा उहाँहरू चाहिँ नि उहाँले चाहिँ नि अब जात मिल्दैन भन्ने जस्तो एक किसिमको आरोप लगाइसकेपछि चाहिँ नि उहाँ चाहिँ नि उत्यो रुख जुन कुन रुख भन्नुभयो माथिल्लो रुख यता मान्छे ठ्याक्कै माथिल्लो रुखमा चाहिँ नि उहाँ चाहिँ नि झुन्डेर आत्महत्या गर्ने प्रयास गर्नुभएको थियो र उहाँले चाहिँ नि देख्नुभयो र उहाँलाई धन्दा बचाउनु भयो, त्यसपछि अस्पताल लानुभयो? अस्पताल लयो, डमल नभएर पोखरा लगाएको, पोखरा लगेपछि नि घाँटीको एमआरआई गर्नुपर्छ भन्ने कट गरौँ होइन आफूले त्यहाँ अब सर। दर्शकबिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ यही रुख, यही रुखमा चाहिँ नि लक्ष्मी सुनार जुन तपाईँको छोरी र तपाईँको नन्द होइन उहाँ चाहिँ झुन्डेर दिए त्याग गर्नु खोज्नु होइन, तपाईँले देख्नुभयो कुन रुखमा के कस्तो के गर्नुभयो त्यो? यस रुखमा यसमा सल लगाएर पासो लगायो, पासो लगाइसक्नु भएको थियो, लगाएर बेस भइसकेको थियो कि त्यो उहाँले खुट्टा छोडिसक्नु भयो, छोडिसक्नु भएको थियो। यस्तो भिड छ दर्शकबिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ नि उहाँ चाहिँ नि जब जातकै कारणले गर्दा उहाँहरू बिच चाहिँ नि एउटा प्रेम सम्बन्धहरू छुट्टिएको थियो, त्यत्रो लामो सम्बन्ध प्रेम सम्बन्धमा बस्नुभएको थियो र अहिले चाहिँ नि उहाँहरू बिच एउटा जातकै कारणले लिएर इस्यु बनाएर चाहिँ उहाँहरू चाहिँ छुट्टिएको कारणले गर्दा उहाँ चाहिँ नि आत्महत्या गर्ने प्रयास गर्नुभएको थियो, उहाँ चाहिँ झुन्डिसक्नु भएको थियो, धम्की दिएर सासूले धम्की दिएर त मर्दै मेरो केस सिद्धिन्थ्यो भनिदिएर त्यस्तो गरेको रहेछ। अब त्यसै चाहिँ उहाँ मर्न खोज्नु भएको थियो तर धम्की आयो, उहाँलाई घरबाट धम्की आयो, के कारण दौडायो? जातकै कारणले गर्दा, जातकै कारणले गर्दा त्यो त मर्दैदेखि मेरो केस सिद्धिन्थ्यो भनेपछि खाना खाना नखाइकन छोरी चाहिँ आएको रहेछ यहीँ पास। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? म त सञ्चना भित्र थिएँ, बुहारी चाहिँ भित्र बाहिर गरिरहेको थियो, बुहारीले देखेर बुहारीले यो खास रातिको 11 बजे कि 13 बजे खाना साना खाएर हजुर उहाँ चाहिँ यो घरबाट लगभग कति 5 मिनट जति लाग्छ होला होइन, 5 मिनटको बाटो पासो लगाएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू एकदम जङ्गल छ, यो खासै उहरू छैन होइन, उहाँ चाहिँ यहाँ चाहिँ पासो लगाइसक्नु भयो है यस्तै सलले? हजुर। अर्को सल थियो उहाँ चाहिँ झुन्डिसक्नु भयो, खुट्टा पनि छोडिसक्नु भयो। तपाईँले कसरी एक्कासी कसरी देख्नुभयो त तपाईँ कि अब नन्दले चाहिँ अब आत्महत्या गर्नुहुन्छ होला भनेर तपाईँ पछि नै केही क्लियर गर्नुभयो? पहिला घरबाट दबकाएको थाहा पाएको मैले, मैले सुनेको थिएँ दबकाएको, अनि नन्द कोठामा बसेर रोइरहेको थियो त्यही दिन, त्यही दिनमा अनि मैले खाना खानु भनेको, म खान्न भन्नुभयो, म भित्र गथेँ, भित्र जाँदाखेरि म टोइलेट जान्छु भाउजू भन्नुभयो, अब टोइलेट जाने भएपछि त छिर्ने कुरो त भएन, केयर गरिरहने कुरो भएन हजुर। अनि एक्कासी आउनुभयो त? एक्कासी यता आउनु भएर रहेछ कि, टोइलेट गयो टोइलेटमा हेर्दाखेरि थिएन मान्छे, तपाईँलाई शङ्का लाग्यो त्यसपछि? मान्छे कहाँ गयो, अब खोज्न त पऱ्यो पिर परेको बेलामा मान्छे के गर्न नि सक्छ, अनि हामी उतापट्टि गयौँ खोज्न, अनि उतापट्टि रोडतिर गयौँ पाएनौँ, अनि यतापट्टि आउँ अनि सधैँ आउने, अनि घर पारियो, त्यहाँ घर पारियो है, त्यहाँ घर पारियो, अनि त्यहाँ घर यता आउँदै त्यता हेर्ने बस्ने गर्नुहुन्थ्यो कि, गर्दाखेरि अनि यता आउँदाखेरि यहाँ तलनिर आउँदाखेरि देख्यो क्या हामी, अनि आएर छिछिटो आएर सल पहिला माथि फुकाएर अनि तल फुकाएँ, बेहोस भइसकेको थियो, 6 घन्टासम्म नि बेहोस होस आएन कि त्यतिखेर है। तपाईँलाई त अब बितिसक्नु होला भने त्यस्तो भइरहेको थियो, अलिअलि बुस भइरहेको थियो, अनि भनेपछि उहाँ चाहिँ यहाँ झुन्डिनु भयो होइन, खुट्टा पनि छोडिसक्नु भएको थियो यस्तो ठाउँमा होइन, अनि तपाईँ यता आटा आएपछि एक्कासी तपाईँले झुन्डेकै देख्नुभयो, केही आवाजहरू एकदम गल लाग जस्तो केही होइन, झुन्डिँदा हुन्छ नि त्यस्तो आवाज आएको आवाज सुन्नुभयो तपाईँले? हजुर। अनि आएपछि छिट्छिटो दौड्नु भयो तपाईँले, अनि ऊ गर्न सक्नुभयो त तपाईँले? दुईजना थियौँ, बहिनी थियो, बहिनी चाहिँ अहिले माइत गह, अनि अनि हामीले त्यहाँसम्म झारौँ, त्यहाँ पछि अनि दिएर उहाँको शास्त्र थियो होइन, तर उहाँ बोल्ने त्यस्तो केही थियो कि बिहोसै हुनुभयो कि, सारा गाउँले आए, गाउँले आएपछि प्रहरी चौकीहरूलाई फोन गरेर बोलाए, अनि प्रहरी चौकीबाट आएपछि ल छिटो लिएर जानु बिमारी ल भन्यो, लगाएपछि डमली लयौँ, डमली भयो हामी सक्दैनौँ यो पोहार लैजानु भनेर पोहार लिएर गएको, त्यहाँ नसकेर अनि उता पठाउनु भयो हजुर। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? म यहाँतिर सर बुहारी उता दोकानतिर गरेँ हजुर, म आउँदाखेरि त छोरी बिहोस भयो, बडी बिहोस भइसु, तपाईँ बिहोस हुनुभयो? मैले बिहोस भए। ए अँ तपाईँ त्यही माथि बिरामी हुनुहुन्छ होइन, त्यसमा ए त्यस्तो भन्नु है, अब होइन अब तपाईँहरूलाई न्याय कसरी हुन्छ होइन,
त्यो अब कानुनमा के हुन्छ के हुन्छ अब त्यो हामी दुई पक्षको कुरा सुन्छौँ भने तपाईँहरू पिर नहुनु के कस्तो हुन्छ हामी यसको बारेमा नै फलोअप भिडियोहरू लिएर आउँछौँ दर्शकबिनहरू। हस् त आजलाई यति नै र अर्को पार्टहरू हेर्न अर्को भिडियोमा फेरि हेर्नु होला भन्दै आज कार्यक्रमबाट म बिदा हुन चाहन्छु।